आज जसरी आयोजना गरिराखेका छौं, बाहिर सरकारले एउटा सूचना जारी गरेको छ कि कोरोना भाइरसको प्रकोप बढ्दै गएको सन्दर्भमा बाहिर ननिक्लिनु, दूरी मेन्टेन गरेर मात्रै बस्नु र यी सबैलाई तोडियो भनेदेखि त्यसको जोखिम अझ बढ्छ भनेर सूचना जारी गरेको छ। तर त्यो भइरहँदा पनि हामीले यस्तो कार्यक्रमको यहाँ आयोजना गरेका छौँ, किन आयोजना गरेका छौँ? हामीलाई यसको जोखिमको विषयमा हामीलाई थाहा नभएको होइन, तर हामीले यो जोखिम हुँदाहुँदै पनि यो कार्यक्रमको किन आयोजना गऱ्यौँ भने यहाँ हाम्रो मात्रै जीवन जोखिमबाट बचाउने कुरा भएन, दसौँ लाख नेपाली जनताहरूको चाहिँ जीवन जोखिममा भइरहेको बेलामा हामीलाई मात्रै बचेर के हुने हो? दसौँ लाख जनताको जोखिमबाट जनतालाई उन्मुक्ति दिनको निम्ति हामीले यो विरोध कार्यक्रमको आवश्यकता महसुस गरेर यो कार्यक्रमको यहाँ हामीले आयोजना गरेका हौँ। मैले मभन्दा अगाडि चाहिँ केही वक्ताहरूले कुराहरू राखिसक्नुभयो र हामीसँग समय धेरै पनि छैन र विषयहरूलाई म संक्षिप्तमा यहाँ प्रस्तुत गर्ने म कोसिस गर्छु र म यहाँलाई आज एउटा यो कार्यक्रम भइरहँदा, विरोध सभाको कार्यक्रम भइरहँदा पार्टीको केही नयाँ सन्देश पनि म तपाईँहरूलाई दिन पनि चाहन्छु। त्यो नयाँ सन्देश पनि म यही सन्दर्भमा यहाँहरू समक्ष म राख्नेछु। सबभन्दा पहिले त हामीले हाम्रो पार्टीले लगातार नेपालको राष्ट्रिय स्वाधीनता सम्बन्धी विषयमा लामो ठुल्ठुला सङ्घर्षहरू हामीले गर्दै आयौँ। हामी मात्रै होइन, देशका विभिन्न देशभक्तहरूले पनि यो कार्यक्रम गर्दै आए। हाम्रै कुरा गर्नुहुन्छ भने आज यो सरकारले चाहिँ लिम्पिया धुरा कालापानी र लिपुलेखको नक्सा जुन प्रकाशित गरेको छ, त्यो नक्सा प्रकाशित गरेको श्रेय चाहिँ अहिले केपी शर्मा ओलीले लिन खोजिराखेका छन्। उनीहरूका पार्टीका मान्छेहरूले प्रचार गरिरहेका छन्, केपी ओली जस्तो देशभक्त नेपालमा कोही पनि छैन। उनीहरूका भक्तहरूले यो पनि भन्ने गरेका छन्, यस्तो देशभक्त प्रधानमन्त्री त नेपालमा कहिल्यै पनि भएन। भारतलाई चुनौती दिँदै नेपालको नक्साहरू कुन प्रधानमन्त्रीले प्रकाशित गर्यो भनेर भनिरहेका छन् र जनतामा एउटा भ्रम जस्तो पनि पैदा भएको छ। तर म तपाईँहरूलाई प्रमाण दिइराखेका छु, प्रमाणका साथ हामी के दावी गर्छौँ भने जुन बेला यो नक्सा चाहिँ प्रकाशित भयो त्योभन्दा दुई वर्ष अगाडि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको निर्देशनमा देशभक्त जनगणतान्त्रिक मोर्चाको नेतृत्वमा मिति महाकाली अभियान हामीले सञ्चालन गरेका थियौँ। त्यो बेलामा हामीले दुईवटा नक्सा चाहिँ एउटै गाडीमा बाहिरपट्टि दुईवटा नक्सा लिएर हिँडेका थियौँ, एउटा नेपालको वास्तविक नक्सा, अर्को भारतले बनाइदिएको नक्कली नक्सा, र त्यो नक्कली नक्सालाई खारिज गरेर हाम्रो नक्सा स्थापित गर्नलाई मेचीदेखि महाकालीसम्म हामी हिँडेकै हौँ। काठमाडौँमा पनि हामीले उद्घाटन कार्यक्रम गऱ्यौँ, पोखरामा पनि आयोजना गऱ्यौँ र त्यहाँबाट फर्केर आएर काठमाडौँका सडक पनि हामीले तताएँ। त्यतिखेर मान्छेले हामीलाई के भन्ने गरेका थिए भने, मैसँग पनि कतिजनाले भन्थे, तपाईँहरू यस्तो नहुने काम किन गर्दै हिँड्नु, तपाईँहरूले भनेर नेपालमा अर्को नक्सा निक्लिन्छ, भारतले बनाएर जारी गरिसकेपछि यसको विरुद्धमा चाहिँ अर्को नक्सा नेपालमा सम्भवै छैन, यो हुँदै नभएको काम गरेर तपाईँहरू किन हिँड्नुहुन्छ? यही ओली सरकारले हामीले त्यो विरोध प्रदर्शन गरिरहँदा हामी माथि लाठीचार्ज गर्यो, यहाँका जनतालाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ, हामीलाई कस्टडीमा राखियो। जुन बेला यो हामीले नक्सा आन्दोलन चलाइराखेका थियौँ त्यो बेला चाहिँ सरकारले प्रदर्शनकारीमाथि लाठीचार्ज गर्ने अनि उनीहरूलाई कस्टडीमा राख्ने अनि आज आएर के दाबी गर्ने भने नक्सा ल्याएको त हामीले हो भनेर भन्यो। उनीहरूलाई लाज लाग्दैन अलिकति पनि? यो त इतिहासले पुष्टि गरेको तथ्य हो। अनि एउटा कुरा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने, हामीले जुन विरोध प्रदर्शन गऱ्यौँ, विरोध प्रदर्शन गरिरहँदाखेरि धेरै मान्छेले टिका टिप्पणी के गर्थे भने, तपाईँहरूले कुरा त ठिकै उठाउनु भयो तर तपाईँहरूको पार्टी सानो छ, तपाईँहरूको सङ्गठन सानो छ, यसले केही पनि गर्न सक्छ, कुरा उठाउनुहुन्छ विरोध गर्नुहुन्छ त्यति मात्रै हो, तपाईँहरूको काम चाहिँ प्रतिक्रियादेखि जनाउनु, विरोध गर्ने यति मात्रै हो भन्छ। तर आज त सारा जनताले थाहा पाएका छन् हामीले जुन नक्सा पारित हुनुपर्छ भनेका थियौँ त्यो नक्सा आज पारित भएको छ।
त्यो पारित गर्ने सरकार बाध्य भएको छ। किनभने त्यो पारित नगरेको भएदेखि जुन बेला लकडाउन चाहिँ लागू भएको थियो त्यो बेलामा जनताहरू सडकमा उत्रिन थाले। हामी पनि त्यो लकडाउनलाई उल्लङ्घन गरेर सडकमा उत्रियौँ अनि हामीसँग नजिक भएका अन्य सङ्गठनहरूसँग मिलेर 11 दलको कार्यक्रम पनि यहीँ राख्यौँ। त्यति मात्रै होइन, यो सत्ताधारी जुन पार्टी छ त्योभित्र भएका देशभक्तहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो बेलामा पनि तपाईँले समर्थन नगरे कहिले गर्नुहुन्छ? उहाँहरूले के भन्नुभयो भने हामी तपाईँहरूको जस्तो सडकमा त उत्रिन सक्दैनौँ तर भित्रबाट हामीले विरोध गर्छौँ। हामीले त्यहाँ पनि तालमेल गऱ्यौँ र उहाँहरूले भित्रबाट विरोध गर्नुभयो र उनीहरूकै ती सत्ताधारी पार्टीकै केन्द्रको एउटा प्रस्ताव पनि के पारित भयो भने नक्सा अब प्रकाशित गर्नुपर्छ भनेर पारित गरे उनीहरूले। 11 दलले पनि यही कार्यक्रम हामीले गऱ्यौँ, हामीले पहल कदमी लियौँ र अहिले त्यसपछि चाहिँ त्यो नक्सा प्रकरण राष्ट्रकै एजेन्डा बन्यो। हामीलाई प्रश्न गर्ने गरिन्थ्यो, हामीले आन्दोलन गरिरहँदा तपाईँहरूसँग कतिजना सांसदहरू छन्? तपाईँहरूको सांसदै कोही छैन। सांसद नै नभएको पार्टीले यत्रो आन्दोलन के गरी गर्नुहुन्छ? त्यो त सरकारले पारित गर्नु पऱ्यो, संसदबाट पारित हुनु पऱ्यो भनेर भन्थे। आज पनि हामीसँग एकजना पनि सांसद छैन, तर एकजना पनि सांसद नभएको पार्टीले चाहिँ पहल कदमी गरेर आज यो नक्सा जनताको बिचमा स्थापित भएको छ। यो एउटा हाम्रो ठुलो उपलब्धि हो, यसलाई हामीले चाहिँ एउटा राम्रो ठुलो उपलब्धिको रूपमा लिएका छौँ। किनभने हामीले राखेको माग सरकारले पुरा गर्न बाध्य भयो। अब केपी शर्मा ओलीको सरकारले गरेको एउटा पनि राम्रो काम देखाउन नसक्ने अवस्थामा हामीले के भन्यौँ भने यो चाहिँ काम राम्रै गर्यो, किनभने त्यो सरकारले जारी नगरीकन त्यसको मान्यता पनि हुँदैन थियो। सरकारले जारी गरेकोमा हामीले केपी ओलीलाई धन्यवाद पनि दियौँ। अब यस कारणले पनि उनी चाहिँ देशभक्त होइन रहेछन् कि नक्सा त जारी गरे, जारी गरिसकेपछि त भूभाग लिनु पऱ्यो, जमिन त त्यहीँ छ, भारतले कब्जा गरिरहेको छ, अब त्यो जमिनलाई कसरी लिने भनेर सरकारले पहल गर्नुपर्ने केही पहलै छैन। नक्सा निकालिदियो, छापिदियो, छोड्दियो। त्यसो हुनाले हामी के भन्छौँ भने अब नक्सा त भयो, त्यो पहिलो चरणको काम हो, अब आन्दोलनको लागि ढोका खुल्यो। अब हामीले गर्नुपर्ने के छ भने अब त्यो भूभाग फिर्ता लिने, भूभाग फिर्ता लिनको निम्ति के आवश्यकता छ भने अब अरू चरणका कार्यक्रमहरू गर्नुपर्छ। हामीले यहाँ ब्यानरमा पनि लेखेका छौँ, अब भूभाग कसरी प्राप्त गर्ने, कसरी प्राप्त गर्ने भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अब संयुक्त राष्ट्रसँग जानुपर्छ, अन्तर्राष्ट्रिय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लगेर यो दायर गर्नुपर्छ, किनभने हामीसँग प्रमाण छ। हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ लबिङ गर्नुपर्छ, त्यो सरकारले पनि गर्न सक्छ, हामी सरकारभन्दा बाहिर रहेका सङ्गठनले पनि गर्न सक्छ। अन्तर्राष्ट्रिय रूपमा लबिङ गर्नुपर्छ, त्यसको साथसाथै हामीले अर्को काम के गर्नुपर्छ भने सिमानामा चाहिँ हाम्रो सेनालाई तैनात गर्नु पऱ्यो। हाम्रो नेपाली सेनालाई यहाँ काठमाडौँमा राख्ने काम के हो? सेनालाई चाहिँ लगेर बाटो खनाउने, सेनालाई लगेर ठेक्का लिन लगाउने, हुँदाहुँदै औषधिको ठेक्का पनि सेनालाई नै दिने, सेनालाई ठेक्कार बनाउँदैछ। हाम्रो सिमाना चाहिँ अर्काले अतिक्रमण गरिरहेको छ, यो हुनु हुँदैन। हाम्रा सेनाहरूलाई लगेर सिमानामा राख, सशस्त्र प्रहरीहरूलाई लगेर राख र सिमानाको सुरक्षा गर। अर्को कुरा, ठिक यही बेलामा जब यहाँ कोरोना भाइरसको सङ्क्रमण बढिरहेको बेलामा हाम्रो सिमानाका उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालबाट त्यहाँ धेरै मान्छेहरू, सङ्क्रमित मान्छे नेपाल प्रवेश गरिरहेका छन्, किनभने त्यहाँ औषधि उपचारको व्यवस्था छैन र उनीहरूले आएर नेपालमा, नेपालको अस्पतालमा उनीहरू भर्ना भएका छन्। यहाँ नेपाली चाहिँ जुन बिमारीहरू छन् उनलाई राख्ने ठाउँ छैन। यस्तो बेलामा हामीलाई एउटा राम्रो अवसर पनि हो कि यही बेलामा हामीले के गर्न सक्नु पऱ्यो भने हाम्रो सिमानामा तारबार लगाउन सक्नु पऱ्यो। एउटा कोरोना भाइरसको कारण पनि हामी देखाउन सक्छौँ, अर्को हाम्रो सीमाको सुरक्षा भएन अनि हामीले तारबार गर्नु पऱ्यो। यस्तो गरेर हाम्रो सीमाको सुरक्षाको कामलाई हामीले अगाडि बढाउनु पर्छ। त्यस कारण चाहिँ ओली सरकारलाई दबाब दिनको निम्ति पनि यो हामीले कार्यक्रमको आयोजना गरेका हौँ। अब सरकारले सजिलै गरेन भने अब अलिकति कोरोना भाइरसको सङ्क्रमणले अलिकति चाहिँ देशमा
अनुकूल वातावरण बन्ने बित्तिकै अब हामीले एउटा आन्दोलनको तयारी गर्नुपर्छ र हामीले यो आन्दोलनको तयारीको क्रममा भएको यो एउटा सानो एउटा तयारीको सभा हो भनेर भन्दा पनि हुन्छ। एउटा कुरा त्यो, दोस्रो कुरा हामीले एमसिसीको बारेमा विरोध गर्यौँ र जनताले त्यो कुरो बुझे र हामीलाई बाटामा भेट्दाखेरि पनि मान्छेले के भनेर व्यङ्ग गर्थे भने के छ एमसिसीको हालत भनेर जो पनि हामीसँग सोध मानेले एमसिसीको चाहिँ हाम्रै जिम्मामा हो एमसिसीको विरोध गर्ने। हामीले विरोध गर्यौँ, लगातार विरोधको कार्यक्रम गर्दै गयौँ। आज आएर मलाई यहाँ पत्रकार साथीहरूले नि सोध्नुभयो अहिले तपाईँहरू एमसिसी एमसिसी भनेर हिँड्नुहुन्थ्यो अचेलभरि धेरै भयो एमसिसी भन्नन्न तपाईँहरूले छाडेको के गर्नु हो एजेन्डा छाडिदिनु हो भन्नुहुन्छ होइन। त्यसको कारण छ किनभने त्यो एमसिसीको त्यति बेला किन आन्दोलन गर्नु जरुरी थियो भने त्यो एमसिसीलाई सदनबाट पारित गर्नुपर्ने थियो। सदनबाट पारित गर्नुको निम्ति अमेरिकनहरूले डेडलाइन दिएका थिए, असार 16 गते पारित भित्र पारित गर्नुपर्छ भन्ने उनीहरूले भनेका थिए। असार 16 गते नै पारित गर्ने उनीहरूको चाहिँ योजना थियो, त्यसलाई खारिज गराउनु थियो। हामी मलाई राम्रोसँग सम्झना छ हामीले 11 गते एउटा कार्यक्रम यहाँ गरेका थियौँ विरोध कार्यक्रम। त्यो कार्यक्रमको बेलामा मैले भनेको थिएँ यो 16 गते कुनै पनि हालतमा हामीले पारित हुन दिँदैनौँ, हामीले संसदलाई सांसदहरूलाई त्यहाँ जान दिँदैनौँ, उनीहरूले त्यहाँ यसको पक्षमा भोट हाल्यो भने हामीले सामाजिक बहिष्कार गर्छौँ भनेका थियौँ, कसैलाई पनि हामीले त्यहाँ जान दिँदैनौँ, त्यो पारित हुँदैन भने त्योभन्दा अगाडि गएर सभामुखलाई भेटेर हामीले भनेका थियौँ यो एजेन्डामा तपाईँले नचढाउनुहोस् भनेका थियौँ। तर भयो के भनेदेखि 16 गते त त्यो एजेन्डामै आयो, एकैचोटि 17 गते मात्रै एजेन्डामा पुग्यो र त्यो अहिले खारिज भएको छ। खारिज भएको छैन, त्यो अहिले सस्पेन्ड भएको छ, अब अर्को सदन नआइकन त्यो विषय उठ्नेवाला छैन। त्यस कारण हामीले आज त्यो विषयलाई एमसिसी चाहिँ खारिज हुनुपर्छ भन्ने त मागलाई त हामीले जारी राखेका छौँ, तर पहिलेको जस्तो आजै भोलि नै त्यो भइ नहाल्ने भएको हुनाले हामीलाई 5-6 महिना समय बाँकी रहेको छ। त्यस कारण हामी त्यसको तयारी आजदेखि गरिरहेका छौँ। अर्को विषय, भोलि सरकारले चाहिँ 3-4 महिनासम्म चाहिँ यहाँ सङ्क्रमण नेपालमा नभइरहँदा हामीलाई थाहा छ जुन बेला लकडाउन भएको थियो नेपालमा त्यो बेला 2 मात्रै सङ्क्रमित थियो, 2 मात्रै सङ्क्रमित भएको बेलामा चाहिँ लकडाउन लागु गर्ने। अहिले हामीले के भनेका थियौँ भने 3-4 तयारी गर, हस्पिटलहरू निर्माण गर, आइसियु वार्डहरू बनाऊ, त्यहाँबाट त्यसको टेस्टिङ चाहिँ बढाऊ, पिसिआर टेस्टिङलाई व्यापक रूपले बढाऊ, अनि त्यहाँबाट पछि गएर नियन्त्रण गर्न सजिलो हुन्छ नत्र यो भयावह रूप लिन्छ भनेर हामीले पनि भनेका थियौँ, विशेषज्ञहरूले पनि भनेका थियौँ, तर सरकारले के अरे पिसिआर पद्धति नै लागु गरेन पहिला र अब सङ्क्रमण बढ्दै गयो र अहिले सङ्क्रमण बढेर लगभग 22,000 पुगिसक्यो। ल भन्नुहोस् त 2 सङ्क्रमित भएको बेलामा लकडाउन गर्ने, 22,000 सङ्क्रमित भइसक्यो। हाम्रो चाहिँ कयौँ जिल्लाहरू, पर्सा जिल्ला त हटस्पट भइसक्यो, समुदायमा सङ्क्रमण गइसक्यो, अब एउटै परिवारका 20-22 समेत सङ्क्रमित हुने अवस्था आइसक्यो। हस्पिटलका डक्टरहरूमा सङ्क्रमित भयो, सुरक्षा निकायका धेरैजनालाई चाहिँ सङ्क्रमित भइसकेका छ। यस्तो अवस्थामा देश पुगिसकेको छ र विकराल अवस्थामा यो फैलिरहेको छ, तर सरकार निर्लज्ज भएर के भन्छ भने अब यहाँ सङ्क्रमण बढ्यो भने काठमाडौँमा नै, राजधानीमा नै अब हस्पिटल छैन रे ठाउँ, हस्पिटलको ठाउँ प्याक भइसक्यो, अब यहाँ कोही बिमारी आयो भने हस्पिटल लाने ठाउँ छैन। राज्यले भनिसक्यो, के भनिसक्यो भने अब अस्पताल लाने ठाउँ छैन, त्यस कारण तपाईँले होम क्वारेन्टाइन राखिदिने, अब तपाईँ घरैमा बस्ने भन्नु। ल हेर्नुहोस् सरकारले त्यो भन्ने अधिकार छ, जबकि 3-4 सरकारलाई समय थियो त्यो बेला कुनै पनि व्यवस्था गरेन, तर अहिले जनतालाई उपचार दिन हामी सक्दैनौँ भनेर सरकारले हात उठाएको अवस्था छ। त्यस कारण चाहिँ हामी के भन्न चाहन्छौँ भने सरकारले अनिवार्य रूपमा जनताको उपचारको जिम्मा लिनै पर्छ। यो कोरोना भाइरस भनेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ सङ्क्रमण भएको भाइरस हो, यो विश्वव्यापी भएको महामारी हो, सारा संसारको सबै देशहरूले त्यहाँ
उपचार गर्दाखेरि फ्रीमा गरिरहेछ, त्यो सरकारको जिम्मेवारी हो। त्यसकारण प्राइभेट हस्पिटलतिर देखेर सुख पाइँदैन। प्राइभेट हस्पिटलमा साढे 5,000 लिन्छ अरे, त्यहाँ गएर तपाईँहरू जाँच गरौँ भन्न सरकारलाई लाज लाग्दैन। सारा संसारभरिका गरिबभन्दा गरिब देशहरूले पनि आफैले त्यसको उपचार गरिरहेका छन्। त्यस कारण चाहिँ हामी के भन्छौँ भने, यो सरकारले उपचारको ग्यारेन्टी गर्नुपर्छ र चाँडोभन्दा चाँडो हस्पिटलहरू बनाउनुपर्छ र आइसियु वार्डहरू तुरन्त खडा गरेर कुनै पनि मानिस उपचार नभएर मृत्यु हुन पाउनु हुँदैन। हामी यो माग गरिरहेका छौँ। त्यहाँ अहिले ओली सरकारको विषयमा हामीले जुन कुरा गरेका छौँ, ओली सरकारको सर्वत्र विरोध भएको छ। मैले यहाँहरूलाई एउटा म नयाँ सन्देश दिन आएको छु, पार्टीको तर्फबाट भनेको थिएँ मैले यही विषयमा। आज ओली सरकारको विषय, ओली सरकारकोले गरेका गतिविधिको विषयमा सारा विरोध भइरहेको छ। हामीले त पहिलेदेखि नै विरोध गर्दै आएका छौँ। यो सरकार तुरन्त खारेज हुनुपर्छ भनेर पनि भन्यौँ हामीले। त्यहाँबाट नेपाली कङ्ग्रेसले पनि अहिले भन्न थाल्यो, अरू पार्टीले पनि भन्न थाले। अरू पार्टीको त कुरा छोड्नुहोस्, स्वयं आफ्नै पार्टीले पनि भन्न थाल्यो। प्रचण्डले बिचरा दिनदिनै गएर भनिरहेको छ, पाल्वाटारमा जाँदै राजीनामा गरिदियो भनेर भनिरहेको छ। म त थाकेँ भन्न थालिसकेँ। एक डेढ महिना भयो प्रचण्ड दिनदिनै जाँदै राजीनामा गर्नुहोस् तपाईँ, काम छैन तपाईँको भन्न थाल्छ। माधव नेपालले दिनदिनै राजीनामा माग्छ। झलनाथ खनालहरूले राजीनामा गरेका छन्, उनको पार्टीको बहुमत सदस्यहरूले उनको राजीनामा माग गरेका छन्। अब ओली सरकार कहाँ गएर टिक्ने भन्नुहोस् त? टिक्ने आधार खोइ ओलीको, कसले चाहिँ समर्थन गरेको छ? त्यस्तै खालका दलालहरू, कमिसनखोरहरू, भ्रष्टाचारीहरूदेखि बाहेक अहिले ओली सरकारको समर्थनमा कोही देखिएको छैन। ओली सरकारको आधार छैन, अब ओली टिक्दैन। ओलीको चाहिँ शासन अब टिक्नेवाला छैन। हो, यहीँनिर मैले भन्न खोजेँ, ओली सरकार त जान्छ अब। किन जान्छ भने मैले भनिहालेँ, त्यसको टिक्ने आधारै छैन, त्यसलाई समर्थन गरिदिने मान्छेहरू छैनन्, कुनै शक्ति छैन। त्यसै हुनाले चाहिँ ओली सरकार टिक्दैन। अब ओली नटिकेपछि अब के हुन्छ त? यहाँ मान्छेहरूका विकल्पहरूको कुरा आइरहेछ। एक थरीले सत्ताधारी नेकपाले के विकल्प भनेका छन् भने, ओलीको विकल्पमा प्रचण्ड भनेका छन्, ओलीको विकल्पमा माधव नेपाल भनेका छन्। के त्यो सही विकल्प हो? होइन। एउटै पार्टीका हुन् तिनीहरू, एउटै पार्टीको नीति त्यही हो, उनीहरूले लागू गर्ने एजेन्डा तिनै हुन्, चुनावी घोषणा पत्र एउटै छ। त्यस कारण चाहिँ तिनले अब नेपालमा को ठुलो परिवर्तन हुनसक्छ त त्यही पार्टीबाट विकल्प खोजेर? हुन सक्दैन, त्यो सम्भावना छैन। अर्को विकल्प नेपाली कङ्ग्रेसले दिएको छ, नेपाली कङ्ग्रेस हो अर्को विकल्प। अब हाम्रो पार्टी अगाडि आउँछ र अर्को विकल्प नेपाली कङ्ग्रेसलाई भनेका छन्। के नेपाली कङ्ग्रेस विकल्प हुनसक्छ? सक्दैन, किनभने चाहिँ त्यो त नेकपा भन्दा पनि नकम्न लाग्ने भएर नै त्यो चुनावमा त्यो हालत भएको हो। त्यस कारण नेपाली कङ्ग्रेस यसको विकल्प होइन। अरू के हो त्यो विकल्प? त्यसको विकल्पको आएर जुन कुरा उठिरहेको छ, अब विकल्प के हो? त्यस कारण हामी के भन्छौँ भने, अहिले जुन देशमा जुन कुरा भइरहेको छ त्यो ओलीको कारणबाट मात्रै भएको होइन। त्यो ओलीको कारणबाट मात्रै भएको हुन्थ्यो र व्यवस्था राम्रो भएको हुन्थ्यो भने व्यवस्थाले त उसलाई खारिज गर्थिन्, त्यो व्यवस्थाले त्यो काम गर्न दिने थिएन नि। अनि ओलीले यस्तो चाहिँ सारा भ्रष्टाचार, तस्करी अनि कमिसनखोरी यति धेरै किन बढ्थ्यो? यो देशलाई किन उसले चुर्लम्मा भ्रष्टाचारमा डुबाउने अधिकार पाउँथ्यो? यही व्यवस्थाले उसलाई दिएको। त्यस कारण ओलीलाई पनि जन्माउने के हो? यही व्यवस्था नै हो। त्यस कारण हामी के भन्छौँ भने, हामीले व्यवस्थाको विकल्प खोज्नुपर्छ। एउटा व्यक्तिको विकल्प खोजेर हुँदैन। धेरै मान्छेले आशा गरिराखेका छन्, ओलीले त अति गर्यो, अब चाहिँ नेकपाले नै ओलीलाई हटाइदिन्छ कि भनेर धेरै मान्छेले आशा गरेर बसिराखेका छन्। नेकपाले ओलीलाई हटाउन सक्दैन। हामी एक महिनादेखि प्रचण्ड दिनदिनै धाइरहेका छौँ, बिचरा कहिले जेरी खाएर आउँछन्, कहिले पेडा खाएर आउँछन्, कहिले पनि हट्दैन ओली। एउटाबाट त राजीनामा दिनुहोस् भन्दा एउटाबाट पनि दिन्न भन्छ। अब यो नेकपाले ओलीलाई हटाउन सक्छ? सक्दैन। त्यसको एउटा मात्रै कारण छ, एउटा निर्णायक कारण के हो भने, ओलीसँग एउटा हतियार छ,
त्यो हतियारको प्रयोग गरेपछि सबैलाई थर्कमान बनाइदिन्छ। त्यो हतियार भनेको के हो भने म यो पार्टी फुटाइदिन्छु भन्छ। हो, पार्टी फुटाइदिएपछि त अब सिद्धियो, अहिले पाएका जम्मै सुविधाहरू खोसियो, अहिले जुन अहिले सत्तामा बसेर शासक बनेर जुनहरू हैकम जमाइरहेका छन् त्यो हैकम त सिद्धिने हो। हामी जस्तै सडकमा आउनुपर्ने भयो तिनीहरूले, त्यो दिन कहिले देख्नु नपरोस् भनेर उनीहरू भगवान्सँग प्रार्थना गरिरहेका छन्। ए प्रचण्डले भन्छन् तपाईँले यो समस्या हल पनि गर्नु पर्यो, कसरी हल गर्नु पर्यो, हामीले खाइपाइ आएको चाहिँ नखोसियोस् है कमले, हामीले जे खाइपाइ आएछौँ त्यो चाहिँ नखोसियो। बिचराहरू हामीबाट गएका साथीहरू जुन थिए हाम्रो बादलजीहरू, बादलजी आज प्रचण्डतिर भोलि चाहिँ भोलितिर भन्छन् दिनदिनै फेरिरहेका छन्, किनभने उनीहरूले हिसाब गरिरहेका छन् कतातिर जाँदाखेरि खाइपाइ आएको भरिँदैन। अनि जब ओलीको मागलाई चर्काएर विरोध गर्न थालेपछि ओलीले के भनिदिन्छन् भने तपाईँहरू मेरो विरोध गर्ने, म अब पार्टी फुटाइदिन्छु, पार्टी फुटाइदिउँ भनेपछि सबै चुप्चाप। हजुर, यो पार्टी चाहिँ फुटाउने काम नगर्नुहोस्, यो तपाईँले सपनामा पनि नचिताउनुहोस् भनेर उनीहरू भन्न थाल्छन्। अनि उसले हटाउन सकेका छैन, उसले हटाउन पनि सक्दैनन्। र हामी के भन्छौँ भने उसले हटाउन नहटाउँ, ओलीलाई वास्तवमा हटाउने केले हो भने सडक आन्दोलनले हो ओलीलाई हटाउँ। प्रचण्डले जेरी खाएर यहाँ बालुवाटार धाएर ओली हट्दैन, जेरी र पेडा खाएर चाहिँ ओली हट्नेवाला छैन। उनलाई ठुलो दबाब सडकबाट दिनुपर्छ र ओलीलाई हटाउने शक्ति पनि हाम्रै, हामीले नै हटाउनुपर्छ। हामीले हटाइसकेपछि अब के हुन्छ त भने अब विकल्प पनि हामीले निर्णय गर्नुपर्ने भयो। उसले हटाएपछि पो विकल्प उनीहरूले निर्णय गर्छ। जब ओलीलाई हामीले हटाउँछौँ भने ओलीको बदला के भन्ने पनि विकल्प पनि हामीले खडा गर्ने हो। त्यसकारण यो विषयमा मैले नयाँ सन्देश दिने भनेको चाहिँ के हो भने हाम्रो पोलिट ब्युरोको बैठक भर्खरै बसेको थियो। हामीलाई जनताले पहिला भन्ने गर्नुभएको कुरा के थियो त भने तपाईँहरू सरकारको विरोध त गर्नुहुन्छ तर तपाईँहरूले सरकार बनाउँदिन भन्नुहुन्छ। चुनावमा जाँदा पनि त्यही हो, हामीले गएर जे प्रचार गऱ्यौँ हाम्रा उम्मेदवारहरूको, अनि हामीले के भनेर भाषण गऱ्यौँ भने ठिक छ हामी यो सरकारको भण्डाफोर गर्छौँ, यो भण्डाफोर सडकबाट मात्रै पुगेन, सदनमा गएर नि भण्डाफोर गर्ने, हाम्रो कामै भण्डाफोर गर्ने, बाहिर पनि भण्डाफोर भित्र पनि भण्डाफोर, जिते पनि गएर भण्डाफोर गर्ने। अनि जनताले चाहिँ हामीलाई के भन्यो भने त्यो भण्डाफोरले के गर्नुहुन्छ, हाम्रो पेट भरिँदैन, भण्डाफोरले हाम्रो बाटो भन्दैन, भण्डाफोरले हामीलाई खानेपानी आउँदैन, भण्डाफोरले मात्रै चाहिँ हाम्रा छोराछोरीहरूले जागिर पाउँदैनन्, बेरोजगारी समस्या हल हुँदैन भन्थ्यो उनीहरूले। र खालि हाम्रो काम चाहिँ के भने भण्डाफोर मात्रै गर्ने, विरोध मात्रै गर्ने। तर अहिले हामीले एउटा निर्णय गरेका छौँ, जनतालाई साह्रै निराशा भयो, क्रान्तिकारी शक्तिले विकल्पै दिएन भन्ने कुरा भयो, त्यसकारण हामीले विकल्प दिएका छौँ। अहिले हामीले के भनेका छौँ भने अब सरकार अब परिवर्तन हुन्छ भने ओलीको सत्ता, ओलीको विकल्प प्रचण्ड होइन, ओलीको विकल्प माधव नेपाल होइन, ओलीको विकल्प शेरबहादुर देवा होइन, ओलीको विकल्प को हो, नेपालका देशभक्त र जनगणतान्त्रिक शक्तिहरू ओलीको विकल्प हो। त्यसकारण हामीले के भनेका छौँ भने अब देशभक्त जनगणतान्त्रिक शक्तिहरूको सरकार बनाउनु पर्छ भनेर हामीले विकल्प दिएका छौँ। हो, अब जनतालाई हामीले भन्छौँ अब देशभक्त जनगणतान्त्रिक शक्तिहरूको सरकारको नारालाई उठाउँ। अब हामी म यहाँ पत्रकार साथीहरूलाई पनि त्यो भन्न चाहन्छु, हुन त यो नारा चौथो महाधिवेशनमा एकपल्ट आएको थियो, देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर आएको थियो, त्यसलाई पाँचौँ महाधिवेशनमा फिर्ता लियो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने त्यतिखेर देशभक्त जनतान्त्रिक शक्तिको सरकार भनेको थियो, अहिले हामीले भनेको जनगणतान्त्रिक शक्तिहरूको सरकार भनेको। त्यसकारण यो के हो त भने यो गुणात्मक रूपले भिन्न प्रकारको हो, त्यसकारण हामीले अहिले विकल्प हामीले दिन्छौँ। अहिले नेपालको स्थिति के छ, अब एउटा विकल्पमा जान्छ जान्छ देश, निश्चित रूपले जान्छ, ओली अब टिक्न सक्दैन, आधार छैन। अब एउटा विकल्प के हुन्छ, यदि हामीले जित्न सकेनौँ भने, हामी अगाडि बढ्न सकेनौँ भने के हुनसक्छ, अर्को प्रतिगामी विकल्प पनि आउन सक्छ। हेर्नुहोस् है, यो कुरालाई हामीले ध्यानमा राख्नु जरुरी छ, प्रतिगामी शक्तिहरू पनि अगाडि बढेका छन्,
योभन्दा त राम्रो हाम्रै थियो नि भनेर राजाका मान्छे भन्न थाले। अर्को प्रतिगामी अर्को कदम पनि यही सत्ताधारीबाट पनि प्रतिक्रान्तिकारी कदम चाल्न सकिन्छ। तपाईँलाई थाहा होला केही दिनदेखि चाहिँ चर्चा चलिरहेको छ, ओलीले दुईतिर भूमिका खेलेका छन् भन्ने छ। एकातिर त आफ्ना पार्टीका मान्छेहरूलाई त्यहाँ थर्काएर उनी प्रधानमन्त्री बनिराखेका छन्, म पार्टी फुटाइदिन्छु भनेका छन्। यदि साँच्चै फुटाउनु पर्यो भने ओलीले चाहिँ के गरेका छन् भने उनले चाहिँ नेकपा एमाले दर्ता पनि गराइसक्यो, त्यो कुरा पनि सार्वजनिक भइसक्यो। र उनले के गर्न खोजेका छन् भने अब राष्ट्रपति शासन लागू गर्ने। हेर्नुहोस् है, ओलीको योजना त्यो बाहिर आइरहेको छ। ओलीको अर्को योजना के छ भने अब राष्ट्रपति शासन लागू गर्ने, राष्ट्रपति शासन लागू गरेर त्यसलाई के गर्ने भने अर्को निर्वाचनको घोषणा गर्ने र आफै सरकार भएको बेलामा त्यसलाई पार निर्वाचन गर्ने। हेर्नुहोस् है, यो आफै पनि एउटा प्रतिक्रान्तिकारी, अब प्रतिक्रान्ति ओलीले पनि गर्न सक्छ। एउटा समाचार आइरहेको छ, यो समाचार के छ भने अहिले बार्गेनिङ चलिरहेको छ, किनभने एकजना आफ्नै महिलाको आफ्नै श्रीमतीको हत्या गरेर त्यो लुकाएर आफ्नै गाडीमा लगेर मकवानपुरको जङ्गलमा डराउन आँटेको बेलामा जनताले घेरामा हालेर गिरफ्तार गरेर टिआइजीलाई चाहिँ जनतालाई बुझाइदिएका थिए। जनताले त्यस्तो अपराधीलाई त्यो त चाहिँ त्यस्तो अपराधमा चाहिँ अन्य देशहरूमा फाँसीको सजाय हुन्छ, त्यस्तो अपराधीको सजाय सर्वोच्चले चाहिँ मिना गरेर अथवा घटाएर चाहिँ जति अवधि बसेको थियो 8 वर्ष जति बसेको थियो त्यही अवधिलाई चाहिँ कायम गराएर उनीहरूले त्यो गरे। र अहिले अहिलेको चाहिँ प्रधान न्यायाधीशमाथि चाहिँ अभियोग लगाउनुपर्छ भनेर चाहिँ विरोध भइरहेको छ। हिजो आजको समाचारमा के आइरहेछ भने अब त्यहाँ कम्प्रोमाइज भइरहेछ भन्ने छ। ओलीले चोलिन्द्रलाई बोलाएर भनिसके अरे, तपाईँले एउटा काम गर्नु, मैले राष्ट्रपति शासन लागू गर्छु, यो मुद्दा त परिहाल्छ अदालतमा, त्यो सर्वोच्च अदालतमा मुद्दा पऱ्यो भने त्यो ठिक छ भनेर फैसला गरिदिनु होला। तपाईँले त्यो फैसला ठिक छ भनेर गर्नुहोस्, हामी यताबाट महाअभियोगबाट तपाईँलाई मुक्त गरिदिउँ होला भनेर सुनाए। हेर्नुहोस् त अपराधीकरण, महाअभियोग लागेको चाहिँ सर्वोच्च अदालतको चाहिँ नि प्रधान न्यायाधीशसँग उनीले कम्प्रोमाइज गरेर अर्को प्रतिगमन गर्ने हो, उसले चाहिँ त्यहाँबाट राष्ट्रपति शासन लगाएर हिजो राष्ट्रपतिसँग फेरि भेटेर आयो भन्ने चर्चा चलिसक्यो। ओलीले राष्ट्रपतिसँग भेट्यो भन्ने आउने बित्तिकै मान्छेलाई झसङ्ग हुनुपर्ने अवस्था आयो, ल ओलीले के गरेर आउने हो अब राष्ट्रपति शासन लागू हुने कि होइन। त्यसकारण अहिले यदि हामीले क्रान्तिकारीहरूले अगाडि बढ्न सकेनौँ भने, यदि क्रान्तिकारी शक्ति अगाडि बढ्न सकेन भने प्रतिक्रान्तिकारी पनि अगाडि बढ्न सक्छ। प्रतिक्रान्ति ओलीले नेतृत्व गरे पनि हुनसक्छ, अहिले त म त्यो अर्को सम्भावना त म देख्दिनँ। त्यस कारण चाहिँ यो प्रतिक्रान्तिको खतरा पनि छ। त्यस कारण म यहाँ भएका चाहिँ मित्रहरूलाई म के भन्न चाहन्छु भने अब हामीले अर्को प्रतिक्रान्ति निम्त्याउन छुट दिने हो कि क्रान्तिलाई अगाडि बढाउने हो, यसको विकल्प अब क्रान्तिलाई बनाउने हो कि अब प्रतिक्रान्ति, यो हाम्रो हातमा पनि छ। यदि क्रान्तिकारी शक्तिहरूले यो गर्न सकेनन् भने प्रतिक्रान्तिकारी अगाडि आउन सक्छ, त्यो खतरा छ। त्यो प्रतिक्रान्ति ओलीले पनि गर्न सक्छ, ओली राष्ट्रपति शासन लागू गराएर यहाँ निरङ्कुशता ल्याउन कुनैबाट पनि प्रतिक्रान्ति हुन सक्छ, त्यो खतरा पैदा भएको छ। त्यसकारण हामीले के भन्छौँ भने हामीले व्यक्ति होइन व्यवस्थाको विकल्प खोज्यौँ। हामीले भनेको व्यवस्था के हो त्यो कुरा पनि हामीले प्रश्न गरेका छौँ। नेपालमा देशभक्त जनगणतान्त्रिक शक्तिहरूको सरकार हुनुपर्छ र जनगणतान्त्रिक व्यवस्था हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग। हामीले जनतालाई केहीमा पनि कन्फ्युजनमा राखेका छैन, व्यवस्था के हो भने जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र हामीले भनेको व्यवस्था हो। हामीले मागेको पनि सङ्घीय जनगणतन्त्रै हो, त्यही व्यवस्था मागेर हामीले त्यत्रो जनयुद्ध गरेकै हो। अहिले आएर लोकतान्त्रिक गणतन्त्र आयो, यो व्यवस्थाले हल गर्न सक्दैन। त्यसकारण सङ्घीय जनगणतन्त्रको लागि हामी सङ्घर्ष गर्नुपर्छ। हाम्रो विकल्पको व्यवस्था के हो, अर्को विकल्पको सरकार चाहिँ कसको हो त भन्दाखेरि विकल्पको सरकार देशभक्त जनगणतान्त्रिक शक्तिहरूको सरकार नै अहिलेको विकल्पको सरकार।
एउटा व्यक्तिको विकल्पमा अर्को व्यक्ति भएर यो समस्या हल हुने वाला छैन। त्यसकारण हामीले नयाँ विकल्पको लागि सङ्घर्ष गरौँ। र मैले भनिहालेँ, यस्तो अवस्था छ, नेपालको अवस्था कस्तो छ भने, अब क्रान्तिकारीहरूले चाहिँ पहल लिन सकेनन् भने, यसको विकल्पमा क्रान्तिकारी शक्ति अगाडि आएन भने योभन्दा नि ठुलो प्रतिक्रान्ति हुनसक्छ, त्यो खतरा पनि छ। त्यस कारण चाहिँ क्रान्तिकारी शक्तिको पक्षमा अब जनमत तयार गर्नुपर्छ हामी। अब जनताले बुझ्नुपर्ने फेरि बेला आयो, फेरि अर्को प्रतिक्रान्तिलाई चाहिँ यहाँ स्थान दिने अवस्था नआओस्। त्यस कारण क्रान्तिकारी शक्तिलाई बलियो गर्नको निम्ति सबै जनताहरू एकताबद्ध हुँ। हामी चाहिँ यो सबै जनतालाई एकताबद्ध गराएर यो हासिल गर्न चाहन्छौँ। हामीले त्यो गर्दै पनि हाल्यौँ, मैले अघि नै भनिहालेँ, हामी एउटा सानो पार्टी भनेर भनिएको पार्टी, एकजना पनि संसदमा हाम्रो प्रतिनिधित्व थिएन, हामीले चाहिँ कसरी नक्सा, नयाँ नक्सा बनाउने आन्दोलनको नेतृत्व हामीले गऱ्यौँ, त्यहाँ भूमिका हामीले कसरी गऱ्यौँ, हाम्रो एकजना पनि संसद नहुँदा नहुँदै पनि संसदमा एकमतले कसरी पारित भयो, एमसिसी अहिले पारित गर्न उनीहरूले कसरी सकेन। त्यस कारण चाहिँ हामीले परिवर्तनको विषयमा हामीले बुझ्दाखेरि यो पार्टीका कतिजना सदस्य छन् भनेर हिसाब हुँदैन। अहिले सदस्यको सङ्ख्या भनियो भने अहिले डबल नेकपाले के भन्छ भने 800,000 सदस्य छन्, के गर्ने त्यो 800,000 के काम छ तिनीहरू, दिनदिनै भ्रष्टाचार भइरहेको छ, प्रतिक्रान्ति हुँदैछ, हेरेर बसिरहेका छन्, तमासे छन्। त्यस्तालाई त हामीले लप्प फाइदिए पनि हुन्छ, तिमीहरूले बेकार छ यो यतिजनाको सदस्य भनेर चाहिँ भन्नु त बेकार छ, तिमी के तातो पानी लाउँछ त्यो सदस्य सङ्ख्याले। हाम्रो सदस्य सङ्ख्या कमै थियो तर हामीले यत्रो आन्दोलनमा त ल्यायौँ नि परिवर्तन, हामीले नक्सा ल्याउन बाध्य गरायौँ, हामीले मात्रै गरेको होइन, त्यो हाम्रा पार्टी सदस्यले मात्रै गरेको होइन, 11 दल पनि त्यहाँ सम्मिलित भयो, त्यहाँ नभएका पनि हजारौँ मान्छेहरू त्यहाँ सम्मिलित भयो। हामी त्यही बाटोबाट जान्छौँ, हामी एक्लैले गर्ने होइन परिवर्तन, हामी अरूसँग मिलेर गर्न चाहन्छौँ। त्यसको निम्ति हामीले अरू 11 दल जस्तै अरू दलहरूसँग फेरि कार्यगत एकता गर्दै सारा देशभक्तहरूसँग र नेपालमा नयाँ परिवर्तन हुनुपर्छ भन्ने प्रतिक्रान्तिलाई रोक्न चाहनेहरूसँग हामीले एकताबद्ध भएर फेरि अर्को नयाँ विकल्प हामीले दिनेछौँ। हाम्रो नयाँ विकल्प प्रष्ट छ, नयाँ विकल्प भनेको जनगणतान्त्रिक नेपाल हाम्रो एउटा विकल्प हो, व्यवस्था त्यो हो। र तत्काल सरकार चाहिँ हामी कसको बनाउँछौँ भने देशभक्त जनगणतान्त्रिक शक्तिहरूको सरकार निर्माण गर्छ। सरकारको विरुद्धमा पनि हाम्रो विकल्प छ, व्यवस्थाको विरुद्धमा पनि विकल्प छ। यही विकल्पको निम्ति हामी सङ्घर्ष गरौँ, हामी एकताबद्ध भएर जाउँ, आम नेपाली जनतालाई यो पक्षमा ल्याउनको निम्ति हामीले यस्तै खालका सङ्घर्षहरू गर्दै जान्छौँ। हामीले आफ्ना ठाउँबाट पहल गर्ने सबैले गऱ्यौँ, निश्चित रूपले पनि हामीले विजय हासिल गर्नेछौँ। म फेरि त्यो उदाहरण दिन चाहन्छु कि हामीले नक्सा जसरी चाहिँ ल्याउन बाध्य गरायौँ, जसरी एमसिसीलाई पास गर्न हामीले दिएनौँ, त्यसै गरी हामीले देशभक्त जनगणतान्त्रिक शक्तिको सरकारलाई हामीले स्थापित गर्छौँ र वैकल्पिक सत्ताको रूपमा, वैकल्पिक व्यवस्थाको रूपमा चाहिँ हामीले जनगणतन्त्र नेपाल, सङ्घीय जनगणतन्त्र नेपालको स्थापनाको निम्ति हामी लड्नेछौँ र यसलाई हामीले पुरा गर्नेछौँ। म यहाँसँग यति नै कुराहरू राख्दै म अहिले आफ्नो संक्षिप्त मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।